नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयको भिडियोहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र आफ्नो नजानेको प्रश्नहरूको उत्तर छर्लङ्गसँग पाउन सक्नुहुनेछ। र तपाईले हाम्रो च्यानलमा जानको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र आफूले चाहेको विषय अथवा आफूले चाहेको टपिक पाठ तपाईले खोजी पढ्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब त पक्कै गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू। आज म तपाईलाई कक्षा 2 को मेरो गणित भन्ने विषय पढाउन जाँदैछु र आज म एकाइ 7 मा रहेको मेरो सिर्जनाको पाठ 13 ज्यामितीय आकारहरू पढाउन जाँदैछु। र मलाई लाग्छ मेरा प्यारा भाइ बहिनीहरू हातमा कपी कलम र आफ्नो साथमा आफ्नो पाठ्य पुस्तक मेरो गणित कक्षा 2 को मेरो गणित कपी कलम लिएर बसिसक्नु भएको छ होला। मलाई आशा छ तपाईहरुले यो भिडियोमा हेरेर आज ज्यामितीय आकारहरूको बारेमा पढ्नुहुनेछ र चिन्नुहुनेछ र कसरी हामीले ज्यामितीय आकारहरू बनाउँछौं त्यो पनि हामी सिक्नेछौं। आज म तपाईहरुलाई सिकाउने छु र तपाईले मैले सिकाएको कुरालाई ध्यान दिएर सुन्नुहोला र त्यसलाई सकेसम्म आफ्नो कपीमा उतार्न प्रयास गर्नुहोला है त। हुन्छ सर। ल अब हामीले के बुझ्नु पर्छ त? यो ज्यामितीय आकारहरू भनेर यहाँ लेखेको देख्न सक्छौं। मैले हेर्नुस् अन्डरलाइन लगाएँ रातो डट पेनले। हेर्नुस् त यो ज्यामितीय आकारहरू भनेर यहाँ लेखेको छ। अब यो ज्यामितीय आकारहरू भनेको के हो त? ज्यामितीय भनेको गणितको आकारहरू कस्तो हुन्छ त? जस्तै त्रिभुज भनेर सुन्नु भएको छ, गोलो अथवा वृत्त भनेर सुन्नु भएको छ, चतुर्भुज भनेर सुन्नु भयो होला। हो यिनीहरूलाई हामीले के भन्छौं? ज्यामितीय आकारहरू भन्छौं है त। अब यी आकारहरू के हुन्, कस्तो हुन्छ र हामीले कसरी चिन्न सक्छौं यो आज हामीले यो पाठमा मजाले बुझ्ने छौं। र मलाई विश्वास छ तपाईहरुले पनि मैले भनेको कुराहरू सुनेर तपाईहरुले पनि बुझ्नुहुनेछ। ल अब ढिला नगरिकन यहाँ तल के लेखेको छ यो अब हामी पढौं है त। हुन्छ भन्नुहोस् न। हुन्छ सर, हामी त रेडी भएर बसेका छौं, तपाईले पढाउनुहोस् भन्नुहोस् है त। ल म सुरु गरे। यहाँ लेखेको छ तलका चित्र अवलोकन गरी ज्यामितीय आकारहरूको बारेमा छलफल गर्नुहोस् भनेको छ। यहाँ तल एउटा चित्र दिएको छ तपाईहरुको स्कुलको, यहाँ घरको, तपाईहरुको घर र तपाईहरुको स्कुलको चित्रहरू दिएको छ। अब हामीले के गर्नु पर्यो त? यो चित्रमा हेरेर ज्यामितीय आकारहरू के छन् त्यो हामीले खोज्नु पर्यो, हेर्नु पर्यो अनि चिन्नु पर्यो है त। हुन्छ। ल हेर्नुस् त यो चित्रमा तपाईले के देख्नुहुन्छ? ल भन्नुहोस् त। भन्नुहोस्। एउटा घर देख्नुहुन्छ यहाँनिर। त्यस्तै एउटा तपाईले यहाँ पारी स्कुल देख्नुहुन्छ। हो, स्कुल देख्नुभयो होला। अनि बाटो देख्नु भएको छ होला। घरदेखि स्कुल जाने बाटो हेर्नुहोस्, ट्याक घुमेर स्कुल जाने बाटो पनि देख्नुभयो। त्यस्तै एउटा सानो तपाईहरुको उमेरको जस्तै कक्षा 2 मा पढ्ने एउटा सानी नानीलाई देख्नु भएको होला। आफ्नो घरबाट स्कुल जाँदैछन् र यहाँ एउटा साइकल पनि देख्नु भएको छ। देख्नुभयो? साइकल देख्नु भएको होला हैन त? हो नि। र अरु के देख्नु भएको छ त? रुखहरू देख्नु भएको छ। यस्तै पर्खाल देख्नु भएको छ। नानीले टाई लगाएको छ, स्कर्ट लगाएको छ, टी-शर्ट लगाएकी छिन्, जुत्ता लगाएकी छिन्, मोजा लगाएकी छिन्, ब्याग बोकेकी छिन्। यस्तो कुराहरू हामीले यहाँ धेरै देख्न सक्छौं। तर हामीले के खोज्नु पर्यो त? यहाँ ज्यामितीय आकारहरू खोज्नु पर्यो है त। हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। तपाईले आजसम्म बुझेको ज्यामितीय आकारहरू के छन्
पक्कै पनि त्रिभुज भनेर त सुन्नुभएको छ होला। त्यस्तै वृत्त अथवा गोलो अथवा त्यसलाई सर्कल भनेर पनि सुन्नुभएको छ होला, देख्नु पनि भएको छ होला। तर तपाईँलाई त्यसको नाम के हो, यो भनेको सर्कल रहेछ भनेर त्यो थाहा छ थाहा छैन त्यो त मलाई थाहा छैन। तर आज म तपाईँहरूलाई सबै कुराहरू सिकाउने प्रयास गर्नेछु र तपाईँहरूले सिक्ने प्रयास गर्नुहोस् है त। ल अब हामीले यहाँ देख्न सक्छौँ, हेरौँ त यहाँनिर एउटा घडी रहेछ। हामीले यहाँ देख्न सक्छौँ, यहाँ घडी मैले यहाँ रातोले गोलो लगाएँ। हो, यो घडी कस्तो आकारको छ त भन्नुहोस् त? गोलो आकारको छ। अब गोलो आकारलाई हामीले के भन्छौँ होला, ल भन्नुहोस् त? गोलो आकारलाई हामीले वृत्त भन्छौँ है त। के भन्छौँ? वृत्त भन्छौँ। तपाईँले सार्नुहोस् है त, गोलो आकारकोलाई वृत्त। त्यस्तै अरू हामीले के देख्छौँ, यो घरको छतमा हेर्दाखेरि हेर्नुहोस् त, यो मैले रातो रङले बनाएँ, कस्तो आकारको छ यो भन्नुहोस् त? यो तीनवटा कोणहरू छ, एउटा कोण, अर्को कोण र अर्को कोण, तीनवटा कोणहरू छ। र तीनवटा कोण अथवा तीनवटा भुजा भएकोलाई हामीले के भन्छौँ? त्रिभुज भन्छौँ। र यो घरको यतादेखि देखिने यो कस्तो रहेछ? त्रिभुज आकारको रहेछ। कस्तो? त्रिभुज आकारको रहेछ। यस्तो आकारलाई हामीले के भन्छौँ? त्रिभुज आकार भन्छौँ। त्यस्तै गोलो आकारलाई हामीले के भन्छौँ? वृत्त आकार भन्छौँ। त्यसै गरी अब हामीले अरू आकारहरू पनि खोजौँ है त, के भेट्ने रहेछौँ, के देख्ने रहेछौँ है त। ल हेर्नुहोस् त, हामीले अर्को के देख्यौँ? यहाँनिर हेर्नुहोस् त, यो मैले लाइन ताने, यहाँनिर हामीले देख्न सक्छौँ रातोले मैले लाइन तानेको छु। यो छतको यो भाग हामीले देखेका छौँ। हेर्नुहोस् त, देख्नुभएको छ कि नै? यो भागलाई देख्नुभएको छ। यसको कस्तो छ त? आयात भनेर माथि पढ्छौँ नि हामीले। हो, आयात जस्तो छ। हो, यो आयात जस्तोलाई हामीले के भन्छौँ त? भन्नुहोस्? चतुर्भुज भन्छौँ। चतुर्भुज भन्छौँ है त। किन चतुर्भुज भयो? चारवटा भुजा छन्, हेर्नुहोस्। एउटा भुजा, दुईवटा भुजा, तीनवटा भुजा, चारवटा भुजा। चारवटा भुजा भएकोलाई चतुर्भुज भन्छौँ। त्यस्तै तीनवटा भुजा भएकोलाई हामीले के भन्छौँ त? हेर्नुहोस्, चतुर्भुजको चित्र यस्तो हुन्छ है त। चारवटा भुजा हुनेलाई चतुर्भुज भन्छौँ। यस्तो पनि हुन्छ, यो पनि चतुर्भुज हो। कसरी? एउटा भुजा, दुईवटा भुजा, तीनवटा भुजा र चारवटा भुजा हुन्। जे होस्, तपाईँले बुझ्नु पर्यो कि चारवटा भुजा छ भने त्यसलाई चतुर्भुज भन्ने, तीनवटा भुजा छ भने त्यसलाई हामीले त्रिभुज भन्ने, र भुजाहरू छैन, गोलो छ भने त्यसलाई हामीले वृत्त भन्छौँ भनेर बुझ्नु पर्यो है त। र तपाईँहरूले यहाँ चित्रमा देख्नुभएको छ, चतुर्भुज पनि देख्नुभयो, वृत्त पनि देख्नुभयो यहाँनिर घडीलाई। त्यस्तै त्रिभुज पनि देख्नुभयो। यो चित्रमा पनि हामीले त्रिभुज देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, मैले रङ लगाइदिएँ, त्रिभुज देख्नुभयो। त्यस्तै साइकलको पाङ्ग्रा हेर्न सक्नुहुन्छ। साइकलको पाङ्ग्रा पनि के छ? गोलो छ, होइन त? हेर्नुहोस्, यो पनि गोलो हो। गोलोलाई हामीले के भन्ने रहेछौँ त? वृत्त भन्ने रहेछौँ। र यसै गरी हामीले यो चित्रमा के देख्यौँ त? एउटा वृत्त देख्यौँ, त्यस्तै एउटा त्रिभुज देख्यौँ र चतुर्भुज पनि देख्यौँ। र अब आजदेखि हामीले बुझ्यौँ पनि, यस्तो आकारहरूलाई हामीले के भन्ने रहेछौँ त? तीनवटा भुजा भएकोलाई हामीले त्रिभुज भन्ने रहेछौँ। भुजा नभएको तर गोलो भएकोलाई हामीले वृत्त भन्ने रहेछौँ। र त्यस्तै चारवटा भुजा भएकोलाई हामीले चतुर्भुज भन्ने रहेछौँ भनेर आज हामीले बुझ्यौँ। अब हामी यति त बुझिसक्यौँ। अब हामी अर्को प्रश्नतिर जाउँ है त। अथवा यहाँ तल के भनेको छिन् नानीले, यो हामीले पढौँ अनि बुझ्ने प्रयास गरौँ है त। यहाँ भनेकी छिन्, यहाँ नानीले भनेकी छिन्, के भनेकी छिन् त? मलाई चित्र बनाउन एकदम मनपर्छ भनेर यो नानीले भनेकी छिन्। माथिको चित्र मेरो घर र विद्यालयको हो।
हेर्नुहोस् त, हामी माथि भर्खरै छलफल गरेको थियौँ यो नानीको घर हो र यो घरबाट उनी स्कुलतिर जान्छन् अथवा विद्यालयतिर जान्छन् भनेर मैले तपाईँलाई भनेको थिएँ र हामीले पनि त्यही बुझेका पनि छौँ। अनि अर्को के भनेको छन्, चित्रमा के कस्ता आकृतिहरू छन् भनेर यहाँ प्रश्न गरेका छन् र हामीलाई त थाहा भयो के आकृतिहरू रहेछ यो चित्रमा भन्नुहोस् त। सर, यहाँ त वृत्त रहेछ, त्रिभुज रहेछ, चतुर्भुज रहेछ, हामीले यहाँ 3वटा आकारहरू देख्यौँ भन्नुभयो हो। ल ठिक छ, तपाईँहरूले दिएको उत्तर सही छ, खुसी लाग्यो, राम्रोसँग पढ्नुभएको छ, राम्रोसँग बुझ्नुभएको छ है त। ल अब हामीले यो माथिको प्रश्न सोधिएको थियो, चित्र अवलोकन गरी ज्यामितीय आकारहरूको बारेमा छलफल गर्नुहोस् भनेर प्रश्न सोधिएको थियो र हामीले यहाँको तलको चित्रलाई हेऱ्यौँ, अवलोकन गऱ्यौँ र यहाँ भएका ज्यामितीय आकारहरूको बारेमा छलफल गऱ्यौँ र हामीलाई थाहा भयो कि यहाँ त जम्मा 3वटा ज्यामितीय आकारहरू भएको हामीले थाहा पायौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। अब हेर्नुहोस्, यहाँ एउटा प्रश्न दिएको छ, यहाँ के लेखेको छ यो अब हामी पढौँ अनि यहाँ भनेको अनुसार हामीले उत्तरहरू गर्दै जाउँ है त। यहाँ लेखेको छ, तल दिएका आकृतिहरूमध्ये माथिका चित्रमा भएका आकृतिहरूमा रङ भरी देखाउनुहोस् भनेको छ। हामीले यहाँ माथि चित्र हेऱ्यौँ, हेर्नुहोस् हामी यहाँ माथि चित्र हेऱ्यौँ र यहाँ प्रश्नले के भनेको छ त, के भनेको छ, यहाँ यो माथिको चित्रमा भएको आकृतिहरू के छन् त्यो आकृतिहरूमा हामीले रङ भरेर देखाउनुहोस् भनेको छ। अब हामीले चित्र हेर्दै र यहाँ भएका आकृतिहरू खोज्दै हामी यहाँ तल दिएको आकृतिहरूमा के गर्नु पर्यो त, रङ भर्नु पर्यो है त। हुन्छ, पक्कै पनि हुन्छ होला। अब त तपाईँहरूले बुझिसक्नु भएको छ। ल अब के गरौँ, म यहाँ मेटाएँ। अब हामीले के गर्नुपर्छ त, यो तलको चित्रहरू हेरौँ र माथि छ कि नै, यहाँ हामीले यहाँ पढेको चित्रमा छ कि नै यो हेरौँ, खोजौँ, अनि छ भने के गर्ने, कलर गर्ने है त। ल हेरौँ, यहाँ एउटा यस्तो आकृति दिएको छ, हेर्नुहोस्। यसलाई हामीले के भन्छौँ रे, 4वटा भुजा भएको छ, हेर्नुहोस्। 1 2 3 4वटा भुजा छन्, त्यसैले हामीले यसलाई चतुर्भुज भन्छौँ भनेर हामीले पढिसक्यौँ र यसको बारेमा अझै पछाडि पनि पढ्नेछौँ। ल अब यस्तो यो देखाएको जस्तो आकृति हामीले कहाँ देख्छौँ त, हेर्नुहोस् त। यस्तो आकृति हामीले कता देख्छौँ, एउटा ढोकामा देख्छौँ, हामीले यहाँ ढोकामा देख्यौँ। त्यस्तै अब अर्को आकृति हेरौँ है त। अर्को यहाँनिर देख्यौँ, ढोकामा हामीले यहाँ तलको दिएको जस्तै आकृतिहरू हामीले देख्यौँ। अब हामीले के गर्नु पर्यो त, तलको यहाँ दिएको चित्र माथि देख्यौँ, अब यसमा हामीले रङ भर्नु पर्यो। ल अब रङ भरौँ है त। ल तपाईँहरूले पनि रङ भर्नुहोस् है। यसरी तपाईँले रङ भर्दा पनि हुन्छ र यदि तपाईँलाई रङ भर्न गाह्रो भयो भने डट पेनले यसरी कोर्न पनि सक्नुहुन्छ है त। र रङ छ भने त रङै भर्नुहोस्, यदि रङ छैन भने मैले यहाँ लाइन तानिदिएको छु, त्यसै गरी लाइन तान्ने है त। त्यसै गरी यो आकृति हामीले माथिको चित्रमा देख्यौँ। त्यस्तै यो गोलो आकृति अथवा वृत्त हामीले कहाँ देख्यौँ त, हामीलाई थाहा छ, एउटा घडीमा देखेका थियौँ, अर्को साइकलको पाङ्ग्रामा देखेका थियौँ होइन त। यो चित्र पनि रहेछ यहाँ तल, यहाँ माथि चित्रमा। अब हामीले के गर्नु पर्यो, यसमा पनि के गर्नु पर्यो त, रङ भर्नु पर्यो है त। र मैले हेर्नुहोस् रङ भरिदिएँ, तपाईँले पनि रङ भर्नु पर्यो। म सँगसँगै तपाईँहरूले पनि रङ भर्नु पर्यो है त। त्यसै गरी यहाँ अर्को आकृति दिएको छ, हेर्नुहोस् यस्तो आकृति। अब यो आकृति माथि छ कि छैन यो हामीले खोज्नु पर्यो र यस्तो आकृतिलाई के भन्छ अरे, चतुर्भुज भन्छ भनेर हामीले पढिसकेका छौँ। ल अब यस्तो आकृति खोजौँ है त चित्रमा। कतै छ, कहीँ देख्नुभयो त? देख्नु भएन। यो आकृति यहाँ माथिको चित्रमा छैन, त्यसैले हामीले यसमा रङ भर्नु परेन।
त्यसै गरी यो आकृति माथिको चित्रमा छ कि छैन हेर्नुहोस् है त। हेरौँ, यो आकृतिलाई के भन्छ? चतुर्भुज भन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। ल हेरौँ, यस्तो आकृति कहाँ छ त? ओ छ, कहाँ छ? यहाँ हेर्नुहोस् त, स्कुलको छानामा छ। हेर्नुहोस्, स्कुलको छानामा रहेछ। अब हामीले के गर्नु पर्यो? यो आकृतिमा रङ लाउनु पर्यो है त। हुन्छ? पक्कै पनि हुन्छ। हामीले माथि खोजिसकेका छौँ। अब हामीले यसमा रङ लगाउनु पर्यो। मैले रङ लगाएँ, तपाईँहरूले पनि रङ लगाउनुहोस् है त। पहिला आकृति हेर्ने, यहाँ तल दिएको आकृतिहरू हेर्ने र माथिको चित्रमा छ कि छैन भनेर खोज्ने, र यदि यहाँ तल दिएको जस्तै माथि भेट्नुभयो भने मात्र के गर्ने त? रङ लगाउने। त्यसै गरी अब हामी अर्कोमा जाउँ। यस्तो, यसलाई के भन्छ अरे? त्रिभुज भन्छ भनेर पढेका थियौँ। किन त्रिभुज भनेको होला? किनभने यसको 3वटा भुजाहरू छ। त्यही भएर हामीले के भन्यौँ? त्रिभुज भन्यौँ। भुजा भनेको यो लाइनहरू हेर्नुहोस्, यसको पनि 4वटा भुजा छन्। ल अब हेरौँ है त, त्रिभुज माथिको चित्रमा छ कि छैन यो अब हामीले हेरेर खोज्नु पर्यो अनि के गर्नु पर्यो? कलर लाउनु पर्यो अथवा रङ लगाउनु पर्यो। त्रिभुज त हामीले देखेका छौँ। कहाँ कहाँ देखेका छौँ? एउटा घरको हेर्नुहोस्, यहाँनिर देखेका छौँ त्रिभुज। त्यस्तै हामीले यहाँनिर पनि देख्न सक्छौँ त्रिभुज। हेर्नुहोस् है, यहाँनिर पनि, यहाँ त झन् 2वटा त्रिभुज रहेछ। हेर्नुहोस्, ट्याक ट्याक 2वटा त्रिभुज रहेछ र हामीले त्रिभुज पनि देख्यौँ। अब के गर्नु पर्यो? यहाँ तल रङ लगाउनु पर्यो है त। ल रङ लगाउनुहोस् है, ढिला नगरी रङ लगाउनुहोस्। मैले त लगाइसकेँ, तपाईँहरूले पनि लगाउनु होला। त्यस्तै अब हामी अर्को आकृतिमा जाउँ। यहाँनिर यस्तो आकृति दिएको छ, यसलाई हामीले चतुर्भुज भन्छौँ है त। ल यस्तो आकृति हामीले कहाँ देख्छौँ? झ्यालमा देखेका छौँ। एउटा यहाँ झ्यालमा देख्यौँ, त्यस्तै यता पनि झ्यालमा हामीले यहाँ धेरै यस्तो आकृतिहरू देख्न सक्यौँ। त्यसैले अब के गर्नु पर्यो? यसमा रङ लगाउनु पर्यो। मैले त रङ लगाएँ, तपाईँहरूले पनि रङ लगाउनुहोस् है। ल मैले रङ लगाइसकेको छु, तपाईँले पनि रङ लगाउनुहोस्। त्यसै गरी यहाँ अर्को आकृति छ। यो आकृति हामीले माथिको चित्रमा देख्छौँ कि नै पहिला खोजौँ है त। कतै देख्नुभयो त्यस्तो आकृति? देखेनौँ भनेपछि यस्तो आकृति यहाँ माथिको चित्रमा छैन। त्यसैले अब हामीले यसलाई रङ लाउनु पर्दैन है त। यसै गरी यहाँ माथि प्रश्नमा सोधिएको थियो, तल दिएका आकृतिहरूमध्ये माथिका चित्रमा भएको आकृतिहरूमा रङभरि देखाउनुहोस् भनेर प्रश्न गरेको थियो र हामीले यहाँ माथि चित्रमा देखेका आकृतिहरूलाई यहाँ तल रङ लगायौँ र यहाँ माथि चित्रमा नदेखेकालाई हामीले त्यस्तै छोडिदियौँ र यसरी हामीले के गर्यौँ? यो प्रश्नलाई सक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल यहाँ के भनेको छ पढौँ है त। त्रिभुज र चतुर्भुजहरू भनेको छ। के भनेको छ? त्रिभुज र चतुर्भुजहरू। अब हामीले के गर्नु पर्यो? त्रिभुज र चतुर्भुजहरू के हुन्, कस्तो कस्तो आकृति हुन्छ यो थाहा पाउनु पर्यो र हामीले मोटामोटी अलिअलि त माथि थाहा पाइसकेका छौँ है त। त्रिभुज भनेको के हो? 3वटा भुजा भएको। त्यस्तै चतुर्भुज भनेको 4वटा भुजाहरू भएको। भुजा भनेको के हो? लाइन, रेखाहरू है त। त्यस्तै कोण भनेको म तपाईँलाई सिकाउँछु। जस्तै हेर्नुहोस् है, यो एउटा के हो? त्रिभुज हो। कसरी थाहा पाउनुभयो? एउटा भुजा, अर्को भुजा र अर्को भुजा, 3वटा भुजा भयो। त्यस्तै यो 2वटा लाइनको कति एङ्गल बनाएको छ, कति कोण बनाएको छ, यसलाई के भन्छौँ? कोण भन्छौँ है त। यसरी हामीले बुझ्नु पर्यो है। अब यहाँ तल के लेखेको छ पढौँ है त। तल दिएका चित्र हेर्नुहोस् र चित्रमा भए जस्ता आकृतिहरू आफ्नो विद्यालय अथवा घरमा कहाँ देख्नुभएको छ छलफल गर्नुहोस् भनेको छ। यहाँ तल हामीले यहाँनिर देख्न सक्छौँ विभिन्न
चित्रहरू छन्, आकृतिहरू छन् र अब हामीले यस्तो आकृतिहरू कता कता देखेका छौँ, यो अब हामीले के भन्नु पर्यो त, कहाँ कहाँ देख्नुभएको छ त्यो तपाईँहरूले भन्नु पर्यो। जस्तै यो चित्र छ, यो त हामीले कहाँ देखेका छौँ, स्कुलको छानामा देखेका छौँ। त्यस्तै यो पनि स्कुलको छानामा पनि देखेका छौँ र घरमा पनि देखेका छौँ। यस्तो कहाँ देख्नु भएको छ, यस्तो त पक्कै देख्नुभएको छ होला, इँटा देख्नुभएको छ कि नै, इँटा, घर बनाउने इँटा हो, यो हाम्रो चतुर्भुज आकारको हुन्छ है त। त्यस्तै यहाँ गोलो छ, गोलो गोलो छ, यस्तो गोलो कहाँ देख्नु भएको छ, यस्तो त घडीमा पनि देख्नु भएको छ, आफूले आफ्नो घरको बटुका अथवा कचौरा पनि देख्नुभएको छ, होइन त, हो नि। त्यसै गरी यो चित्रमा भएको आकृतिहरू तपाईँले देख्नुभएको छ, कतै कतै देख्नुभएको छ, देख्नुभएको होला। तपाईँसँग ज्यामिति छ भनेपछि यस्तो आकृति देख्नुहुन्छ होला, त्यो पनि त्रिभुज हो तर यस्तो किसिमको है त। त्यस्तै यो चङ्गाले देख्नुभएको होला, यो आकृति चङ्गाको जस्तै छ, काइट भन्छ, KITE काइट, काइट भनेको चङ्गा भनेर थाहा पाउनुभएको होला। अझ कतिपयले त चङ्गा पनि उडाउनु भएको होला, होइन त, हो नि। त्यस्तै यो आकृति कहाँ देख्नुहुन्छ, ल भन्नुहोस्, कतै देख्नु भएको छ यस्तो आकृति, भन्नुहोस्, देख्नु भएको छ कि नै, पक्कै पनि देख्नुभएको छैन होला। अब म तपाईँहरूलाई भन्छु है त, कता कता देख्नुभएको छ भनेर। पक्कै पनि तपाईँहरूले देख्नुभएको पनि हुन सक्नुहुन्छ। तपाईँहरूको घरमा, घरको भित्र गएपछि तपाईँहरूको घरको छानो यदि यस्तो किसिमको छ, यस्तो किसिमको छ भने तपाईँहरूले पक्कै यो आकृति देख्नुभएको छ होला। यो आकृति तपाईँले यस्तो किसिमको छानो छ भने, भिरालो किसिमको छानोहरू छ भने तपाईँले यो आकृति देख्नुभएको छ। कसरी सर भन्नु होला, तपाईँ आफ्नो कोठामा छिर्नुहोस्, आफू बस्ने कोठामा छिर्नुहोस् र यसरी हेर्नुहोस् त घुमेर, ठ्याक्कै चारतिरबाट पर्खालहरू उठेको छ र माथितिर के छ, हेर्नुहोस्, माथितिर के छ, छानो यसरी माथि गएको छ। यसलाई, यस्तो आकृति तपाईँले पक्कै पनि देख्नुहुन्छ यदि तपाईँको घर के छ, छानो, छानो भिरालो टाइपको छानो छ भने, भिरालो किसिमको छानो छ भने तपाईँले यो आकृति देख्न सक्नुहुनेछ। र यस्तो आकृति पनि तपाईँले देख्नुभएको होला, यो फुलबारीहरूमा देख्नुभएको होला कतै, अथवा चौतारीहरूमा पनि देख्न सक्नुहुन्छ है त। यसरी हामीले के गर्यौँ त, यहाँ तलका आकृतिहरू हेऱ्यौँ र कता कता देख्यौँ, यो हामीले सम्झ्यौँ र भन्यौँ पनि। र हेर्नुहोस्, यहाँ एउटा बाबुले के गर्नुभएको छ, हेर्नुहोस् त, यहाँ बाबुले के गर्नुभएको छ, सलाइको काँटीहरू लिएर यहाँ हामीले देख्न सक्छौँ, एउटा त्रिभुज बनाउनु भएको छ र अर्को चतुर्भुज बनाउनु भएको छ। यस्तो आकारलाई हामीले के भन्छौँ, चतुर्भुज भन्छौँ है त। त्यस्तै यसलाई त्रिभुज भन्छौँ, लेख्नुहोस् है त। यो आकारलाई त्रिभुज भन्छौँ र यो आकारलाई चतुर्भुज भन्छौँ। र उहाँले यहाँ सलाइको काँटीले चित्रहरू बनाउनु भएको छ र तपाईँहरूले पनि गराउने प्रयास गर्नु होला है त। अब यहाँ तल प्रश्नमा सोधिएको छ, के सोधिएको छ यो पढौँ है त। यहाँ लेखेको छ, मसिना, लट्ठी, सिङ्का, छवाली, जुस पाइप, काठको लिस्टी, सिसा कलम, डेरी, माटो, धागो जस्ता सामग्रीहरूको प्रयोग गरी माथि चित्रमा देखाइएका जस्तै आकृतिहरू बनाउनुहोस् भनेर यहाँ प्रश्नले सोधिएको छ। अब तपाईँले के गर्नु पर्यो, के गर्नु पर्यो त, तपाईँहरूले आफ्नो घरमा भएको सलाई छ भने सलाइको काँटी अथवा सानो लट्ठीहरू, सिङ्काहरू, धागो, सिसा कलम, जुस पाइप आदि इत्यादिहरू खोजेर यहाँ माथि दिएको आकृतिहरू बनाउनु पर्यो है त। हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस्, हुन्छ सर, गर्नुहुन्छ त, गर्छौँ सर। ल अब म तपाईँहरूलाई विभिन्न कलरहरूले विभिन्न आकृतिहरू बनाउँछु, त्यो आकृतिहरू तपाईँले घरमा काठ अथवा सिङ्काहरू अथवा सलाइको काँटीले बनाउनु होला है त। ल हेर्नुहोस्,
मैले सुरुमा यस्तो बनाएँ, फेरि यसरी यस्तो बनाएँ, यस्तो बनाएँ। यसलाई के भन्छ? त्रिभुज भन्छ। त्यस्तै एउटा यस्तो बनाएँ, एउटा यस्तो बनाएँ। सलाइको काँटीहरूलाई मैले जसरी राखेको छु तपाईहरूले त्यसरी नै राख्नुहोला र तपाईहरूले आकृतिहरू बनाउन सक्नुहुन्छ। यसलाई हामीले के भन्छौँ? चतुर्भुज भन्छौँ। त्यस्तै अरू अरू आकृति के छ बनाऊ है त। यस्तो छ, यस्तो छ। ल बनाउने प्रयास गर्नु होला है त। सिङ्काहरू अथवा सलाइको काँटीहरूले बनाउने प्रयास गर्नु होला है त। हुन्छ? पक्कै पनि हुन्छ होला। ल यसरी मैले 3वटा आकृतिहरू गराएँ। तपाईले यहाँ भएका चित्रहरूको आकृतिहरू बनाउने कोसिस गर्नु होला है त। हुन्छ? हुन्छ सर। ल अझै म एउटा आकृति थप्दिएँ, त्यो पनि तपाईले बनाउनुहोस् है त। हेर्नुहोस्, विभिन्न किसिमका आकृतिहरू छन्। यस्तो आकृतिहरू तपाईले घरमा भएको सिङ्का, सलाई, काठको लिस्टी, जुस पाइप आदि आदिहरू खोजेर यहाँ तल बनाएको आकृतिहरू बनाउने प्रयास गर्नुहोला। यो तपाईलाई प्र्याक्टिस हुन्छ। तपाईले गर्नुभयो भने तपाईले सिक्नुहुनेछ। यस्तो आकृति त मैले कतै बनाएको थिएँ, देख्दाखेरि नै तपाईले थाहा पाउन सक्नुहुनेछ है त। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ के लेखेको छ, पहिला पढौँ अनि प्रश्नले सोधेको उत्तरहरू दिने प्रयास गरौँ है त। हुन्छ? हुन्छ सर। ल अब पढौँ। यहाँ लेखेको छ, तल दिएका चित्र हेर्नुहोस् र वृत्ताकार आकृति कहाँ कहाँ छन् छलफल गर्नुहोस् भनेर यहाँ प्रश्नले तपाईहरूलाई सोधेको छ। यहाँ तलको चित्रहरू हेर्ने र वृत्ताकार अथवा गोलो गोलो आकारहरू कहाँ कहाँ देख्नु भएको छ त्योहरू अब हामीले खोज्ने र हामीले भन्नु पर्यो कहाँ कहाँ देख्नु भएको छ। एउटा हामीले यहाँनिर देख्न सक्छौँ। यहाँ यो लट्ठीनिर एउटा नानी आफ्नो कम्मरमा डोरी बाँधेर घुमिरहेकी छिन् र उनी घुम्दाखेरि कस्तो आकार बनेछ? गोलो आकार बनेको हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै अरू कहाँ देख्न सक्छौँ? यहाँ 4वटा नानी बाबुहरू के गर्नु भएको छ त? साइकल चलाइरहनु भएको छ र साइकलको पाङ्ग्रामा पनि हामीले देख्न सक्छौँ। त्यहाँ पनि के छ? वृत्त आकार छ अथवा गोलो आकारको छ, जसलाई हामीले के भन्छौँ? वृत्ताकार भन्छौँ है त। हामीले के देख्यौँ त यहाँ भन्नुहोस् त? एउटा नानीले आफ्नो कम्मरमा डोरी बाँधेर घुम्दाखेरि बनेको आकार देख्यौँ। त्यस्तै अरू साइकलमा भएको पाङ्ग्राहरू देख्यौँ। यसरी हामीले के गर्यौँ? यहाँ चित्रमा भएको वृत्ताकारहरू हामीले थाहा पायौँ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा हामीले देख्न सक्छौँ यहाँ के भनेको छ? एउटा गोलो आकारको पिँध वा मुख भएको वस्तु प्रयोग गरी वृत्त बनाउनुहोस् भनेको छ। के बनाउनुहोस् भनेको छ? गोलो आकार, जसलाई हामीले वृत्त आकार भन्छौँ, त्यो हामीले बनाउनुहोस् भनेको छ। यहाँ प्रश्नले भनेको छ। तर कस्तो? के प्रयोग गरेर? आफ्नो घरमा भएको गोलो आकार भएको सामानहरू प्रयोग गरेर गोलो बनाउनुहोस् भनेको छ। अब केले बनाउनु हुन सक्नुहुन्छ त? तपाईँको घरमा के छन् त गोलो आकार भएको? जस्तै तपाईँले एउटा कचौराबाट गराउन सक्नुहुन्छ। आफ्नो कपीमा कचौरा उल्टो बनाएर राख्नुहोस् र कचौराको बिटमा आफ्नो पेन्सिलले कोर्नुहोस्, गोलो बन्छ। त्यस्तै अर्को तपाईँले केले बनाउन सक्नुहुन्छ त? गिलास राख्नुहोस् र गोलो बनाउनुहोस्, त्यसले पनि बन्छ। त्यस्तै अर्को बोतल त छ होला, बोतलको ढक्कन माथि बिर्को राख्नुहोस् आफ्नो कपीमा अनि माथिबाट पेन्सिलले बिर्कोको बिटबाट घुमाउनुहोस्, त्यहाँ पनि तपाईँले गोलो आकार पाउनुहुनेछ। र हामीलाई थाहा छ जसरी यहाँ भाइले, यो चित्र पनि हामीले देख्न सक्छौँ, भाइले के गरेका छन् त? आफूसँग भएको गिलास राखेका छन् ट्याक्क लाएर अनि माथिबाट के गरेका छन्? पेन्सिलले, यहाँ हेर्नुहोस्, यहाँनिर हामीले देख्न सक्छौँ पेन्सिलले
त्यो गिलासको वरिपरि कोरेका छन् अथवा गोलो घेरा बनाउने प्रयास गरेका छन् र यसरी कोर्दै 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 जाँदा के हुन्छ गोलो बन्छ है त। त्यस्तै म पनि यहाँ तपाईहरुलाई विभिन्न कलमहरुले गोलो बनाएर देखाउँछु, तपाईहरुले पनि बनाउनुहोस् है त। त्यस्तै प्रयोग गरेर मैले एउटा गोलो गराएँ, त्यस्तै अर्को डट पेनले पनि गोलो गराउँछु है त। हेर्नुस् गोलो बनाएँ, त्यस्तै अर्को डट पेनले पनि मैले यहाँ गोलो बनाएँ। अब तपाईहरुले पनि के गर्नु पर्यो त गोलो बनाउनु पर्यो। हेर्नुस् मैले 3 वटा गोलोहरु बनाएँ, तर विभिन्न उले यो सुरुको केले बनाएँ बोतलको ढक्कनले बनाएँ, बिर्कोले बनाएँ। त्यस्तै यो गिलासले बनाएँ र यो मैले कचौराले बनाएँ। तपाईले पनि गिलास कचौरा र आफ्नो घरमा भएको कुनै पनि बट्टाको बिर्कोले बनाउनु होला है त। गिलास कचौरा बिर्को प्रयोग गरेर वृत्त बनाउनुहोस् है त, गोलो आकार बनाउनुहोस्। र मैले त एउटा यहाँ प्रश्नले सोधे अनुसार गोलो आकारको मुख भएको वस्तु प्रयोग गरी वृत्त बनाउनुहोस् भनेको थियो र मैले यहाँ बिर्कोको प्रयोगले बनाएँ, गिलासको प्रयोगले बनाएँ र कचौराको प्रयोगले गोलो बनाएँ। तपाईले पनि आफ्नो घरमा रहेको सामानहरु गोलो आकार भएको सामानहरु खोजेर वृत्त बनाउने प्रयास गर्नु होला र मलाई विश्वास छ तपाईहरुले गर्नुहुनेछ। तपाईहरुले गर्नुभयो भने सजिलो हुन्छ है त। आफूले गर्नु होला अनि आफ्नो मम्मी बुवालाई देखाउनु होला, मम्मी मम्मी बुवा बुवा हेर्नुस् त मैले गोलो बनाएँ, यसलाई हामीले वृत्त भन्छौं भन्नु होला है त। अनि तपाईको बुवा मम्मीहरु पनि खुसी हुनुहुन्छ अनि तपाईहरुले स्याबास भन्दै पैसाको साथसाथै चकलेटहरु दिनुहुन्छ है त। होमवर्क गर्नुपर्छ है, अनि बल्ल तपाईहरुको बुवा मम्मीहरु खुसी हुनुहुन्छ। अब यसैगरी अब हामी अर्को प्रश्नमा गयौं। हेर्नुस् यहाँ लेखेको छ वृत्त भनेको छ। के भनेको छ वृत्त। अब वृत्त भनेको के हो त? हामीलाई त थाहा छ गोलो भनेर। अब वृत्त भनेको के हो? गोलो कि आकार भएको। वृत्त भनेको के हो त? गोलो आकार भएकोलाई हामीले के भन्छौं? वृत्त भन्छौं है त। यो सार्नुहोस्, पछि तपाईलाई प्रश्नले सोध्न सक्छ अथवा एक्जाममा सोध्न सक्नुहुन्छ सरहरुले। ल बाबुहरु वृत्त भनेको के हो र वृत्तको चित्र बनाऊ भन्नुहुन्छ। अब वृत्त भनेको के हो त्यो त थाहा हुनु पर्यो। गोलो आकार भएकोलाई वृत्त भनिन्छ सर भनेर तपाईले लेख्नु पर्यो। अनि गोलो बनाऊ अथवा वृत्त आकार बनाऊ भनेर सोधेको हुन्छ, त्यहाँ तपाईले गोलो बनाउन सक्नु पर्यो अथवा वृत्त बनाउन सक्नु पर्यो है त। अब यहाँ हामीले चित्रमा पनि देख्न सक्छौं। हेर्नुस् एउटा भाइले आफूसँग भएको पैसा ढ्याग अथवा कोइन भन्नुहुन्छ होला, सिक्कालाई राखेर आफ्नो कपीको पानामा राखेर वरिपरिबाट पेन्सिलले कोरेका छन् र कस्तो आकार बनेछ त यहाँ हेर्न सक्नुहुन्छ तपाईले। गोलो आकार जसलाई हामीले वृत्त भन्छौं, वृत्त आकार भएछ। यहाँ नानीले सोधिछन्, ल भन्नुहोस् कस्तो आकार बन्यो? वृत्त आकार बन्यो। कस्तो आकार बन्यो रे? वृत्त आकार बन्यो सर। ल ठीक छ, तपाईहरुले भनेको सही छ, मलाई खुसी लाग्यो। तपाईहरुले पनि गिलास कचौरा बिर्को सिक्काहरु आदि आदिले वृत्त आकारहरु बनाउनु होला है त। अनि तपाईले त्यहाँ सिक्नु हुनेछ। अब हेरौं यहाँ तल अर्को प्रश्न सोधेको छ। हेर्नुस् तल दिएका वस्तुहरुमा भएका वृत्ताकार सतहरुको पहिचान गर्नुहोस् भनेको छ। यहाँ तल विभिन्न के दिएको छ? वस्तुहरु दिएको छ र यो वस्तुहरुमा हामीले वृत्त आकार अथवा गोलो कहाँ छ त्यो हामीले चिन्नु पर्यो है त। हुन्छ हुन्छ सर। ल भन्नुहोस् यहाँ एउटा के दिएको छ? मुढा दिएको छ। के दिएको छ? मुढा। यसलाई हामीले मुढो भन्छौं, काठको मुढो भन्छौं नि। आगो ताप्नु मुढाको, कुरा सुन्नु
बुढाको भनेर सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने आज म तपाईँलाई सिकाउँछु। यहाँ एउटा के छ? मुढा छ। अब यो मुढाको कहाँनिर वृत्त आकार बनेको छ ल भन्नुहोस् त। पक्कै पनि देख्नुहुन्छ यहाँनिर बनेको रहेछ। हेर्नुहोस् म यहाँ चित्र बनाएँ। हेर्नुहोस् त यहाँ हामीले कुन आकार देख्छौँ? वृत्त आकार देख्छौँ है त। हेर्नुहोस् मैले बनाएँ, गोलो लगाइदिएँ। यहाँनिर हामीले वृत्त आकार देख्यौँ। त्यस्तै यो घडीको हेर्नुहोस् त वरिपरि छ नि। हेर्नुहोस् यसलाई हामीले के भन्छौँ? यसलाई पनि वृत्त आकार भन्छौँ। यहाँ पनि हामीले वृत्त आकारको देख्यौँ। घडी कस्तो आकारको हुने रहेछ? भित्तामा राख्ने घडी, भित्ते घडी वृत्त आकारको हुने रहेछ। त्यस्तै मुढालाई काटेपछि कस्तो आकार बन्ने रहेछ? वृत्त आकार बन्ने रहेछ। त्यस्तै यो के हो भन्नु सक्नुहुन्छ? यसलाई हामीले क्यारम बोर्ड भन्छौँ। के भन्छौँ रे? क्यारम बोर्ड। क्यारम बोर्ड भन्छौँ। यो त तपाईँहरूले खेल्नुभएको होला अथवा देख्नुभएको छ होला। गोटीहरू हानेर खेल्ने गेमलाई के भन्छौँ? खेललाई क्यारम बोर्ड भन्छौँ। अब भन्नुहोस् यो क्यारम बोर्डको कहाँ कहाँ वृत्त आकार देख्नुभएको छ? एउटा यहाँनिर देख्नुभएको छ र एउटा कालो रङले भरिएको वृत्त आकार देख्नुभएको छ। देख्नुभएको छ कि नै भन्नुहोस् त? देखेका छौँ सर। ठिक छ नानी बाबुहरू, राम्रोसँग ध्यान दिएर हेर्नु होला है त, अनि बुझ्ने प्रयास गर्नु होला। हामीले क्यारम बोर्डमा दुईवटा वृत्त आकारहरू देख्यौँ। त्यस्तै घडीलाई पनि वृत्त आकारमा देख्यौँ र मुढाको यतातिर पनि वृत्त आकार हुने रहेछ भनेर थाहा पायौँ, होइन त? हो सर। र यसरी यहाँ प्रश्नमा भनेको थियो दिएका वस्तुहरूमा भएका वृत्ताकार सतहहरूको पहिचान गर्नुहोस् भनेको थियो र हामीले यहाँ चित्रहरू हेरेर वृत्त आकार कहाँ कहाँ छन् यो हामीले खोज्यौँ र देख्यौँ र आजदेखि हामीले बुझ्यौँ पनि। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधिएको छ भन्नुहोस् त? यहाँ सोधिएको छ ठोस वस्तु प्रयोग गरी वृत्त खिच्नुहोस् भनेको छ। के भनेको छ? ठोस वस्तु प्रयोग गरी वृत्त खिच्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो? ठोस वस्तु भनेको छ। ठोस वस्तु त वस्तु कस्तो वस्तु त? गोलो आकार भएको ठोस वस्तु है त। अब ठोस वस्तुहरू के छन् होला ल भन्नुहोस् त? एउटा त तपाईँले थाहा पाउनु भयो, जुस खानुहुन्छ नि, गोलो जुस, गोलो गोलो आकारमा जुस खानुहुन्छ नि, हो त्यसको प्रयोग गरेर हामीले वृत्त खिच्नु पर्ने रहेछ। यहाँ चित्रमा देखाए अनुसार एउटा गोलो आकार भएको वस्तुलाई लगेर राख्ने आफ्नो कपीको माथि, अनि पेन्सिलले यहाँ कोरेको छ नि ठ्याक्क यसरी। यसरी हामीले के गर्नु पर्यो त भन्नुहोस्? कोर्दै कोर्दै जानु पर्यो र अन्तिममा कुन आकार बन्छ? वृत्त आकार बन्छ भनेको। अब हामीले बोतललाई राखेर पनि गर्न सक्छौँ। त्यस्तैहरू क्यानहरू राखेर गर्न सक्छौँ है त। त्यस्तै तपाईँहरूसँग टेप हुनसक्छ नि, हो टेपलाई पनि राखेर, पैसा चिप्काउने टेप हुन्छ नि, हो त्यसलाई पनि राखेर तपाईँले त्यसको वरिपरि पेन्सिल घुमाउनु भयो भने वृत्त आकार बन्छ है त। तपाईँले गराउनु पर्यो। त्यस्तै मैले पनि यहाँ बनाएँ। यो मैले टेप राखेर बनाएको वृत्त आकार। त्यस्तै मैले अर्को यहाँ मैले क्यान राखेर बनाएँ। यो क्यान अलि ठुलो छ र यहाँ वृत्तको साइज पनि के भयो? ठुलो भयो। वृत्तको आकार पनि ठुलो भयो है त। यसरी मैले के गरेँ? ठोस वस्तुहरूको प्रयोग गरेर वृत्त बनाएँ। तपाईँहरूले पनि आफ्नो घरमा रहेको ठोस वस्तुहरूको प्रयोग गरेर, जस्तै कुन क्यानहरू, टेपहरू आदि प्रयोग गरेर तपाईँहरूले वृत्त बनाउनु होला। र यसै गरी यहाँ सोधेको थियो प्रश्नले ठोस वस्तु प्रयोग गरी वृत्त खिच्नुहोस् भनेको थियो। हामीले यहाँ वृत्त खिचिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभएको छ र तपाईँहरूले आफ्नो घरमा रहेको सामग्रीहरू प्रयोग गरेर वृत्त पनि खिच्नुहुनेछ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ के भनेको छ त हेर्नुहोस् त? यो प्रश्नमा
त्रिभुजमा रङ भर्नुहोस् भनेको छ। के भनेको छ? त्रिभुजमा रङ भर्नुहोस् भनेको छ। र हामीलाई त थाहा छ त्रिभुज भनेको के हो र कस्तो आकारको हुन्छ भनेर हामीलाई त थाहा छ। यदि तपाईहरुले भुल्नुभयो भने केही भएन, म फेरि तपाईलाई सिकाउँछु है त। त्रिभुज भनेको 3 वटा भुजा भएको। यहाँ लेख्छु है त। पहिला म तपाईलाई त्रिभुज भनेको के हो त्यो भन्छु, त्यो लेख्छु, तपाईहरुले सार्नु होला। त्रिभुज भनेको के हो? 3 वटा के भन्नुस्? भुजा भएकोलाई हामीले के भन्छौं? त्रिभुज भन्छौं है त। यहाँ हेर्नुस् मैले लेख्दिएँ, तपाईले सार्नु होला है त। सार्नु पर्छ है। तपाईलाई परीक्षामा सोध्न सक्छ। ल नानी बाबुहरु त्रिभुज भनेको के हो भन्नुहोस् र त्यसको चित्र बनाउनुहोस् भन्न सक्छ। तपाईले जान्नु पर्यो त्रिभुज भनेको के रहेछ? 3 वटा भुजा भएकोलाई त्रिभुज भनिने रहेछ भनेर लेख्नु पर्यो। र त्यसको चित्र पनि बनाउनु पर्यो। चित्र त म तपाईलाई बनाउन सिकाइहाल्छु। 3 वटा भुजा भएको हेर्नुहोस्। यसरी हामीले के गर्न सक्छौं? चित्र बनाउन सक्छौं। यसलाई हामीले के भन्छौं? त्रिभुजको चित्र भन्न सक्छौं है त। यसलाई त्रिभुज आकार भन्न सक्छौं। कसरी थाहा पाउनु यो त्रिभुज हो भनेर? यहाँ हामीले देख्न सक्छौं 3 वटा भुजा छन्। एउटा भुजा, अर्को भुजा र अर्को भुजा। कतिवटा भुजा भयो? 3 वटा भुजा भयो। अथवा 3 वटा लाइनले बनेको एउटा चित्रलाई हामीले के भन्छौं? त्रिभुज भन्छौं। तर त्यो लाइनहरु के हुन पर्यो? त्यो रेखाहरु एक आपसमा छोइएको हुन पर्यो। हामीले यहाँ देख्न सक्छौं यो लाइन र यो लाइन यहाँनिर छोइएको छ। त्यस्तै यो लाइन र यो लाइन कहाँ? यहाँनिर छोइएको छ। त्यस्तै यो लाइन र यो रेखा कहाँ छोइएको छ त? यहाँनिर छोइएको छ। यसैले हामीले यसलाई के भन्यौ त? त्रिभुज भन्यौ है त। यहाँ मेटियो। म तपाईलाई फेरि बनाएर देखाउँछु। हेर्नुस्। यसरी त्रिभुज मैले यहाँ बनाएको छु, तपाईले पनि बनाउनुहोस् है त। र यहाँ प्रश्नमा के भनेको छ त? त्रिभुजमा रङ भर्नुहोस् भनेको छ। अब हामीले यहाँ चित्रमा देखाए जस्तै 3 वटा भुजा भएको चित्र खोज्ने र त्यसलाई के गर्ने? रङ भर्ने है त। ल अब हामीले सुरु गरौँ। ल यो सुरुको चित्र त्रिभुज हो कि हैन भन्नुस् त? यो चित्र होइन। कसरी थाहा पाउनु भयो? सर यहाँ त 4 वटा भुजा छन्। 4 वटा भुजा भनेको त चतुर्भुज हो। त्यसैले यो त्रिभुज होइन। ठीक भन्नुभयो। त्यसैले हामीले यसमा रङ भर्नु पर्दैन। त्यसैले मैले यहाँ क्रस चिन्ह लगाएँ। ल अब यो चित्र भन्नुहोस्। यो चित्र त्रिभुज हो कि हैन? हो। ल अब यसमा हामीले के गर्नु पर्यो? रङ भर्नु पर्यो है त। मैले यहाँ रङ भरेँ। ल अब रङ भरौँ। मैले रङ भरेँ। तपाईले पनि त्यहाँ आफ्नो पुस्तकमा रङ भर्नु होला है त। हुन्छ कि नाइ? हुन्छ सर, हामीले भर्छौं। ल ठीक छ, भर्दै गर्नुहोस् है त। रङ भर्नु भयो त? पक्कै पनि भर्नु भयो होला। त्यसैगरी यहाँ हेरौँ त। यो त्रिभुज हो त? मैले यहाँ एरो देखाएँ नि। यो चित्र त्रिभुज हो कि हैन भन्नुहोस् त? होइन। किन? यहाँ 4 वटा भुजा छन्। त्यसैले अब हामीले यसलाई रङ भर्नु परेन। त्यसैले मैले यहाँ कट्टा साइन लगाइदिएँ। त्यसैगरी यो चित्र त्रिभुज हो? होइन, यो त वृत्त हो। हामीले माथि पढिसकेका छौं सर। ल ठीक छ, ठीक भन्नुभयो। त्यसो भए भन्नुहोस् यो चित्र त्रिभुज हो कि हैन? यो चित्र त्रिभुज हो सर। कसरी भन्नुभयो यो त्रिभुज हो भनेर? किन यसमा 3 वटा भुजा छ र यसमा हेर्न सक्छौं 3 वटा रेखाहरू एक आपसमा के गरेको छ त? एक आपसमा जोडिएको छ। त्यसैले हामीले यसलाई के भन्यौ? त्रिभुज भन्न सिकेका छौं। अब हामीले यसलाई रङ लगाउनु पर्यो है त। हेर्नुस् मैले यहाँ रङ लगाएँ। तपाईले पनि आफ्नो किताबमा रङ लगाउनुहोस् है त। यसैगरी हामीले के गर्यौं त? यहाँ माथि प्रश्नमा सोधेको थियो
त्रिभुजमा रङ भर्नुहोस् भनेको थियो। हामीले त्रिभुज भनेको के हो त्यो पढ्यौँ र तल के गर्यौँ त त्रिभुजहरूलाई चिनेर रङ भर्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ भनेको छ चतुर्भुजमा रङ भर्नुहोस् भनेको छ। केमा? चतुर्भुजमा रङ भर्नुहोस् भनेको छ। अब हामीले बुझ्नुपर्छ चतुर्भुज भनेको के हो, यो हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ है त। चतुर्भुज भनेको के हो त? चारवटा के भएको, भुजा भएको। चारवटा भुजा भएकोलाई के भनिन्छ अरे? चतुर्भुज भनिन्छ। तपाईहरूले सार्नुहोस्, यहाँ मैले लेखेको छु, यो तपाईहरूले सार्नुहोस्। चतुर्भुज भनेको के रहेछ? चारवटा भुजा भएकोलाई चतुर्भुज भनिने रहेछ। ल ठिक छ। अब हामीले के गर्नु पर्यो त? चतुर्भुज भनेको के हो त्यो हामीले सिक्यौँ। अब चतुर्भुजको चित्र के हुन्छ हेरौँ है त। हामीले यहाँ देख्न सक्छौँ। यहाँ हामीले हेर्न सक्छौँ एउटा भुजा, दुईवटा भुजा, तीनवटा भुजा, चारवटा भुजा। चारवटा के रेखाहरू एक आपसमा जोडिएका छन्। यहाँ जसरी चित्रमा मैले गराएको छु यस्तो आकृतिहरू तपाईहरूले देख्नुभयो भने यो आकृति के को हो? चतुर्भुजको हो। अथवा यसलाई हामीले चतुर्भुजा भन्छौँ अथवा चतुर्भुज भन्छौँ है त। चित्र बनाउनुहोस् है त। मैले मेटाइदिएँ, तपाईँहरूले बनाइसक्नु भएको होला। अब हामीले यहाँ तल चतुर्भुजहरू के छन् त्यसमा हामीले के गर्नु पर्यो? रङहरू भर्नु पर्यो। ल भन्नुहोस्, यो पहिलो चित्र चतुर्भुज हो कि होइन? हो सर। कसरी? यसमा चारवटा भुजा छन्, त्यसैले हामीले यसलाई चतुर्भुज भन्यौँ। ल अब हामीले यसमा रङ भरौँ है त। म पहेँलो रङ भरिदिएँ, तपाईँहरूले आफूसँग भएको रङ भर्नु होला है त। त्यस्तै गरी भन्नुहोस्, यो चित्र चतुर्भुजको हो कि होइन? होइन सर। कसरी थाहा पाउनुभयो? सर यो त त्रिभुज हो, यहाँ त जम्मा जम्मी तीनवटा भुजा छन्, त्यसैले हामीले यसमा रङ भर्नु हुँदैन। ठिक भन्नुभयो। अब हामी अर्कोमा जाउँ। यो चतुर्भुज हो कि होइन? सर यो त वृत्तको चित्र हो। ठिक भन्नुभयो। त्यसैले हामीले यसमा रङ भर्नु भएन। त्यसै गरी यो चित्रमा रङ भर्नुपर्छ कि नै भन्नुहोस् त। सर यो त चारवटा भुजा छ यसमा, यो त चतुर्भुज हो। अब हामीले यसमा रङ भर्नुपर्छ। ल भर्नुहोस्, तपाईँहरू भर्नुहोस्, म पनि यहाँ भर्छु है त। मैले यहाँ चित्रमा रङ भरेँ, तपाईँहरूले पनि रङ भर्नुहोस्। त्यसै गरी भन्नुहोस्, यो चित्र के को हो भन्नुहोस् त। यो चित्र के को होला? यो चित्र त चतुर्भुजको हो सर। ठिक छ, ठिक भन्नुभयो। यहाँ देखाएको चित्र चतुर्भुजको हो। अब हामीले यसमा रङ भर्नुपर्छ। तपाईहरूले पनि रङ भर्नुहोस् है त। अब त बुझ्नुभयो चतुर्भुज भनेको के हो र चतुर्भुज के कस्तो आकारको हुन्छ थाहा पाउनुभयो? थाहा पायौँ सर। ठिक छ नानी बाबुहरू, अब हामी के गर्नुपर्छ त? अर्को प्रश्नमा जानुपर्छ है त। अब हामी अर्को प्रश्नमा गएका छौँ र यहाँ लेखेको छ वृत्तमा रङ भर्नुहोस् भनेको छ। केमा? वृत्तमा रङ भर्नुहोस् भनेको छ। अब वृत्त भनेको के हो यो त तपाईँहरूले थाहा पाउनुभएको छ। वृत्त भनेको के हो अरे? गोलो हो। के हो? गोलो हो। अब हामीले यसलाई लेख्नुपर्छ है त। वृत्त भनेको के हो? गोलो आकार भएको। गोलो आकार भएकोलाई हामीले के भन्छौँ? वृत्त भन्छौँ। सार्नुहोस् है त। यहाँ मैले माथि लेखिदिएको छु र रातो रङ लगाइदिएँ, यो तपाईँले सार्नुहोस्। परीक्षामा सोध्छ वृत्त भनेको के हो लेख्नुहोस् र त्यसको चित्र बनाउनुहोस् भन्छ, अथवा आकृति कोर्नुहोस् भन्छ। तपाईँहरूले लेख्नु पर्यो
वृत्त भनेको गोलो आकार भएकोलाई हामीले वृत्त भन्छौँ र यसको आकृति कस्तो हुन्छ भन्नुहोस् त। यसको आकृति गोलो हुन्छ। अब गोलो एउटा गोलो बनाउनु पर्यो जसलाई हामीले के भन्छौँ वृत्त भन्छौँ है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ यसलाई हामीले के भन्छौँ वृत्त भन्छौँ र तपाईले लेख्नु पर्यो यसरी। यसरी लेख्नुभयो भने 2 मा 2 पाउनुहुन्छ अथवा 5 मार्क्सको आउन सक्छ। 5 मा 5 पाउनुहुन्छ। अब के गर्नु पर्यो त हामीले वृत्त कस्तो हुन्छ चिन्यौँ। अब हामीले वृत्तमा के गर्नु पर्यो रङ भर्नु पर्यो। ल भन्नुहोस् यो सुरुको चित्र यो चित्र वृत्तको हो कि नै होइन के को चित्र हो त यो चतुर्भुजको। त्यसैले हामीले यसमा रङ लाउनु परेन। त्यस्तै यहाँ अर्को चित्र दिएको छ यो चित्र वृत्तको हो। अब हामीले के गर्नु पर्यो रङ लगाउनु पर्यो। अब रङ लगाऊ। मैले यहाँ रङ भरेँ तपाईले पनि रङ भर्नुहोस् है त। नीलो रङले मैले रङ लगाइदिएँ। त्यस्तै भन्नुहोस् यो चित्र के को हो यो त त्रिभुजको हो। यसमा रङ लाउनु पर्छ पर्दैन। किन पर्दैन त प्रश्नमा हामीलाई सोधेको छ वृत्तमा मात्र रङ भर्नुहोस् भनेको छ। त्यसैले त्रिभुजमा हामीले रङ लाउनु पर्दैन। त्यसैगरी यहाँनिर अर्को चित्र छ। यो चित्र के को हो भन्नुहोस् यो वृत्तको चित्र हो। यसमा हामीले रङ भर्नुपर्छ। अब तपाईहरुले पनि यसमा रङ भर्नुहोस् है त। यो कस्तो रङ लगाएको छु भन्नु सक्नुहुन्छ। रङहरु थाहा छ कि नै तपाईलाई। यो मैले लगाएको रङ गुलाबी कलरको हो। त्यस्तै गरी भन्नुहोस् यहाँनिर यो चित्र छ। यो चित्र के को चित्र हो यो चित्र चतुर्भुजको हो। के को चतुर्भुज। अब हामीले चतुर्भुजमा रङ लगाउनु पर्छ त पर्दैन। त्यसैले हामीले यसमा के गर्यौं त रङ लगाएनौं। मैले यहाँ कट्टा क्रस साइन लगाइदिएँ है त। र हामीले के गर्यौं वृत्त भनेको के हो त्यो बुझ्यौं। वृत्त कस्तो आकारको हुन्छ त्यो पनि हामीले सिक्यौं। र यहाँ दिएका चित्रहरू मध्ये वृत्तमा रङ पनि भर्यौं। यसैगरी हाम्रो यो प्रश्नमा सोधिएको थियो वृत्तमा रङ भर्नुहोस् भनेको थियो। हामीले यो गरिसक्यौं। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस् यहाँ के भनेको छ यो प्रश्नमा त्रिभुजकार सतह भएका वस्तु प्रयोग गरी त्रिभुज बनाउनुहोस् भनेको छ। के भनेको छ त्रिभुजाकार सतह भएका वस्तुहरू प्रयोग गरी त्रिभुज बनाउनुहोस् भनेको छ। अब तपाईहरुले त्रिभुजाकार सतह भएका वस्तुहरू देख्नु भएको छ कि नै। पक्कै पनि देख्नु भएको होला। कहाँ देख्नु भएको छ त तपाईसँग ज्यामिति बक्स त छ। ज्यामिति बक्स हो त्यसमा तपाईले यहाँ देखाएको छ नि यो। यसलाई हामीले के भन्छौं त्रिभुजकार के भन्छौं वस्तु भन्छौं। अब यसको प्रयोग गरेर हामीले के गर्नु पर्यो त त्रिभुज बनाउनु पर्यो है त। ल अब तल त्रिभुज बनाउन सिकौं है त। यहाँ हेर्नुहोस् अब एउटा त्रिभुज मैले यहाँ बनाएँ। तपाईहरुले पनि बनाउनुहोस्। त्यस्तै त्रिभुज यस्तो पनि हुन्छ। अलिकति बिग्रियो म फेरि बनाउँछु है त। त्रिभुज बनाउनुहोस् है त। तपाईहरुले पनि त्रिभुज बनाउने प्रयास गर्नुहोस्। ओहो बिग्रियो है म फेरि बनाएँ। एउटा यस्तो लाइन तान्ने एउटा सिधा लाइन तान्ने र अर्को छड्के लाइन तान्ने। यसरी हाम्रो के बन्यो त्रिभुज बन्यो है त। त्यसैगरी अर्को त्रिभुज यस्तो पनि हुन सक्छ। हेर्नुहोस् यसरी पनि हामीले त्रिभुज बनाउन सक्छौं। त्यस्तै अर्को यतातिर यस्तो र यस्तो पनि त्रिभुज हुन सक्छ है त। यसरी हामीले के गर्यौं त त्रिभुजहरू बनायौं।
तपाईले पनि आफ्नो कपीमा विभिन्न प्रकारको त्रिभुजहरू बनाउनुहोस् है त। बनाउनु भयो? यहाँ मैले बनाएको छु यो आकारहरू तपाईहरुले कोर्ने प्रयास गर्नुहोस् है त। आफ्नो कपीमा कोर्नुहोस् अथवा बनाउनुहोस् है त। यसरी यहाँ प्रश्नमा सोधेको थियो त्रिभुजकार सतह भएका वस्तुहरू प्रयोग गरी त्रिभुज बनाउनुहोस् भनेको थियो। हामीले त्रिभुज बनाइसकेका छौं। अब हामी अर्को प्रश्नमा जाउँ है त। अब यहाँ हेरौं यो प्रश्नमा के भनेको छ त। यो प्रश्नमा भनेको छ चतुर्भुजाकार सतह भएका वस्तु प्रयोग गरी चतुर्भुज बनाउनुहोस् भनेको छ। अब चतुर्भुजकार भएको अथवा चतुर्भुज आकार भएका वस्तुहरू तपाईहरुलाई थाहा छ के हुन्छ? जस्तै एउटा इटा हुन्छ। के हुन्छ? इटा। त्यस्तै तपाईहरुले देख्नु भएको होला तपाईहरुको सर म्याडमहरुले ब्ल्याक बोर्ड पुछ्दाखेरि युज गर्ने एउटा इरेजर भन्छौं नि, त्यसलाई के भन्छौं? डस्टर भन्छौं। एउटा डस्टर हुन्छ। हो त्यस्तै त्रिभुज आकार भएका अथवा चतुर्भुज आकार भएका वस्तुहरू लिउने र हामीले के गर्नु पर्यो त? चतुर्भुज बनाउनु पर्यो है त। ल अब सुरु गरौँ। हुन्छ? सुरु गरौँ है त। चतुर्भुज बनाऊँ। हेर्नुहोस् एउटा मैले चतुर्भुज बनाएँ। तपाईले पनि आफ्नो कपीमा चतुर्भुज बनाउनुहोस् है त। चतुर्भुज अब 4 वटा के हुनु पर्यो? भुजाहरू भएकोलाई हामीले के भन्छौं? चतुर्भुज भन्छौं भन्यौं। त्यस्तै यो पनि एउटा के हो? चतुर्भुज हो है त। तपाईहरुले पनि बनाउनुहोस्। यो पनि के हो? एउटा चतुर्भुज हो। चतुर्भुज जस्तो पनि हुन सक्छ। हेर्नुहोस्। मैले यहाँ बनाएँ। तपाईले पनि म सँगसँगै बनाउनु भएको होला। यसरी हामीले के गर्यौं? चतुर्भुजहरू कोर्यौं। तपाईले पनि यो भिडियोलाई रोक्दै हेर्दै बनाउनु होला है त। अब हामीले के गर्नु पर्यो त? यहाँ तल के भनेको छ? अर्को प्रश्नमा जाउँ। यहाँ तल भनेको छ तल दिएका चित्रहरूप्रति अवलोकन गर्नुहोस् र कुन कुन आकृतिमा कुन कुन जनावरहरू चित्रमा राखेका छन् छुट्याउनुहोस् भनेको छ। अब हेरौँ त। हामीलाई त थाहा छ यो एउटा त्रिभुज आकार हो। यो त्रिभुज आकारमा के छ? एउटा जिराफ छ। त्यस्तै यो कुन आकार हो? यो एउटा चतुर्भुज आकार हो। यहाँ के छ त? बाख्रा छ। त्यस्तै यो पनि एउटा चतुर्भुज आकार हो। यसमा के छ? हात्ती छ। र यहाँ एउटा के छ? खरायोको चित्र छ। यो कुन आकार हो? यो त्रिभुज आकार हो। हामीलाई थाहा भयो। अब यहाँ सरले भन्नुभएको छ के भन्नुभयो सरले? माथिका आकारहरूलाई 2 भागमा छुट्याउनुहोस् भनेको छ। र यहाँ एउटा बाबुले भनेका छन् सीधा रेखाखण्डहरूको संख्या फरक छ। जिराफ र खरायोको चित्रमा 3 वटा रेखाखण्ड छन्। बाख्रो र हात्तीको चित्र पत्तीमा 4 वटा रेखाखण्ड छन् भनेर बाबुले भनेका छन्। र फेरि अर्की बहिनीले भनेकी छिन् कुनाहरूको संख्या पनि फरक छ। जिराफ र खरायोको चित्र पत्तीमा 3 वटा कुना छन्, त्यसैले हामीले त्यसलाई त्रिभुज भन्छौं। बाख्रो र हात्तीको चित्र पत्तीमा 4 वटा कुना छन्, त्यसैले हामीले यसलाई के भन्छौं? चतुर्भुज भन्छौं भनेको छ। र यहाँ हेरौं फेरि हामीले माथि पढेको कुरा फेरि यहाँ लेखेको छ। हामीले हेर्न सक्छौं त्रिभुजमा 3 वटा सिधा रेखाखण्डहरू र 3 वटा कुनाहरू छन्। त्रिभुजका 3 वटा सिधा रेखाखण्डहरूलाई त्रिभुजका भुजाहरू भनिन्छ भनेको छ। जस्तै त्रिभुजका भुजाहरू के हुन्? एउटा यो हो, यो हो, यो हो र कोण भनेको कुना भनेको छ। कुनाहरू यहाँ छन्, 3 वटा कुना छन्। त्यस्तै यो भाइले भन्नुभएको छ चतुर्भुजमा 4 वटा सिधा रेखाखण्डहरू र 4 वटा कुनाहरू छन्। चतुर्भुजका 4 वटा सिधा रेखाखण्डहरूलाई चतुर्भुजका
भुजाहरू भनिन्छ भनेको छ। यहाँ हामीले चित्रमा देख्न सक्छौँ यो के को चित्र हो? यो एउटा चतुर्भुजको चित्र हो र यहाँ 4वटा भुजाहरू छन्। एउटा, दुईवटा, तीनवटा र 4वटा भुजाहरू छन् र यहाँ 4वटा कुनाहरू छन्। एउटा कुना, दुईवटा, तीनवटा र 4वटा कुनाहरू हामीले यहाँ देख्न सक्छौँ है त। र अब यहाँ एउटा प्रश्न सोधेको छ, हेर्नुहोस्। कुना र भुजाहरू गन्ती गरी सङ्ख्यामा लेख्नुहोस् भनेको छ। के भनेको छ? कुना र भुजाहरू गन्ती गरी सङ्ख्यामा लेख्नुहोस् भनेको छ। र हामीलाई थाहा छ कुना भनेको के हो, भुजा भनेको के हो। ल भन्नुहोस्, यो चित्रमा कतिवटा कुना छन्? एउटा, दुईवटा, तीनवटा। कति? 3। त्यस्तै भुजा एउटा, दुईवटा, तीनवटा। कति? 3वटा। त्यस्तै यो चित्रमा हेर्नुहोस्, एउटा, दुईवटा, तीनवटा, 4वटा के छ? भुजा छ। एउटा, दुईवटा, तीनवटा, 4वटा के छ? कुना छ। त्यस्तै यो चित्रमा एउटा, दुईवटा, तीनवटा, 4। कतिवटा कुना छ? 4वटा। त्यस्तै भुजा पनि कतिवटा हुन्छ? एउटा, दुईवटा, तीनवटा, 4वटा। 4वटा भुजा हुने रहेछ। त्यसै गरी यसमा हेर्नुहोस्, कुना कतिवटा छन्? एउटा, दुईवटा, तीनवटा कुना छन्। त्यस्तै भुजा 1, 2, 3वटा भुजा छन्। यसै गरी यहाँ विभिन्न के छ? आकृतिहरू छन्। यसको तपाईहरूले के गर्नु पर्यो? कुना र भुजाहरू पत्ता लगाउनु पर्यो। अनि यो तपाईहरूलाई मैले होमवर्क दिएको छु। एउटा, दुईवटा, तीनवटा, 4वटा, 5वटा प्रश्नहरू यो तपाईहरूले गरेर आफ्नो बुवा मम्मी, दाइ दिदीहरूलाई देखाउनु होला र सकेसम्म मलाई पठाउनु होला है त। म पनि तपाईहरूले गरेको ठिक छ कि छैन भनेर चेक गर्नेछु है त। यो 5वटा चित्रहरू तपाईहरूले होमवर्क गर्नु होला है त। यसै गरी म तपाईहरूलाई अर्को प्रश्नमा जाँदैछु। यहाँ अर्को प्रश्नमा छ त्रिभुज। यहाँ चित्रहरू दिएको छ। यो चित्रहरू प्रयोग गरी एउटा चित्र सिर्जना गर्नुहोस् भनेको छ। यहाँ दिएको आकृतिहरू अथवा आकारहरू प्रयोग गरेर हामीले के गर्नु पर्यो? एउटा चित्र बनाउनु पर्यो। ल अब हामी चित्र बनाऊँ है त। जस्तो छ त्यस्तै चित्र बनाऊँ। एउटा गोलो गराऊँ। हेर्नुहोस्, त्यस्तै अब हामीले के गर्नु पर्यो त? यहाँ एउटा त्यस्तै यहाँ एउटा कान बनाइदिउँ है त। त्रिभुजको कान भन्छ। र यहाँ अर्कोको हामीले यो खुट्टा भयो भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो है त। यसरी हामीले एउटा चित्र कोर्यौँ। तपाईहरूले पनि यो चित्र कोर्नु होला। हुन्छ कि नै भन्नुहोस्। पक्कै पनि एउटा चित्र बनाउनु भयो होला। मैले यहाँ तपाईहरूलाई यो चित्र बनाएको छु। तपाईहरूले पनि बनाउनुहोस् है त। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ प्रश्नमा के भनेको छ यो हामी पढ्ने प्रयास गरौँ है त। यहाँ लेखेको छ रुलरको प्रयोगले थोप्ला जोडी त्रिभुज बनाउनुहोस् भनेको छ। हामीसँग रुलर छ। त्यो रुलरले के गर्नु पर्यो? यहाँको थोप्लाहरू जोडेर त्रिभुज बनाउनु पर्यो है त। त्यस्तै मैले यहाँ एउटा तपाईलाई त्रिभुज बनाउँछु। तपाईहरूले पनि बनाउनुहोस् है त। मैले एउटा त्रिभुज बनाएँ। तपाईले पनि धेरै त्रिभुजहरू बनाउनु होला। हेर्नुहोस्, मलाई लाग्छ तपाईले पनि त्रिभुज बनाउनुहुन्छ होला। त्यसै गरी यहाँ छ रुलरको प्रयोगले थोप्ला जोडी चतुर्भुज बनाउनुहोस् भनेको छ। अब हामीले चतुर्भुज बनाऊँ है त। ल मैले बनाएँ, एउटा चतुर्भुज बनाएँ। तपाईहरूले पनि बनाउनुहोस्। बनाउनु भयो? बनाउनुहोस् है। हेर्नुहोस्, मैले एउटा चतुर्भुज बनाएँ। त्यस्तै तपाईले पनि विभिन्न
प्रकारको चतुर्भुजहरू बनाउनु होला है त। अब यहाँ अर्को छ, यसरी हामीले के गर्यौं, त्रिभुज पनि बनायौं, चतुर्भुज पनि बनायौं। अब हामीले के गर्नु पर्यो, थोप्लाहरू जोडेर वृत्त बनाउनु पर्यो। के गर्नु पर्यो, यहाँको थोप्लाहरूलाई हामीले जोड्दै जोड्दै यसरी जोड्दै जोड्दै के गर्नु पर्यो, गोलो आकार बनाउनु पर्यो। मैले यहाँ बनाएँ, तपाईहरुले पनि बनाउनुहोस् है त। अरु यहाँ मैले बनाएको छैन, त्यो चाहिँ तपाईहरुलाई होमवर्क र होमवर्क गर्नु होला अनि आफ्नो बुवा मम्मी दाइ दिदीलाई देखाउनु होला है त। होमवर्क गर्नुहुन्छ कि नै? गर्छौं सर। ल ठीक छ। यसरी हामीले थोप्लाहरू जोडेर के गरायौं, एउटा वृत्त बनायौं, एउटा गोलो आकार बनायौं, जसलाई हामीले के भन्छौं, वृत्त भन्छौं है त। त्यसैगरी हामी अर्को प्रश्नमा जाउँ। यहाँ प्रश्नमा के भनेको छ यो पढौं अनि यसको उत्तर दिउँ है त। यहाँ भनेको छ त्रिभुज भित्र एक एकवटा फलफुल र चतुर्भुज भित्र एक एकवटा तरकारी र वृत्त भित्र एक एकवटा चराको चित्र बनाउनुहोस् र रङ भर्नुहोस् भनेको छ। यहाँ के भनेको छ, त्रिभुज भित्र फलफुल बनाउने, चतुर्भुज भित्र के गराउने, तरकारी बनाउने र वृत्त भित्र एक एकवटा चराको चित्र बनाउनुहोस् भनेको छ। अब हामी बनाऊ है त। यो सुरुको चित्र के को, त्रिभुजको। त्रिभुजमा के गर्ने भनेको छ, फलफुल बनाउने भनेको छ। अब फलफुल बनाऊ। यो एउटा केरा भयो। त्यस्तै यो के हो, वृत्त। वृत्तमा के गराउने भनेको छ, चराको चित्र बनाउने भनेको छ। चराको चित्र हामीले बनायौं। हेर्नुहोस् त, तपाईहरुले पनि बनाउनुहोस् है त। त्यस्तै चतुर्भुजमा के गराउने भनेको छ, तरकारीको बनाउने भनेको छ। हामीले के गरायौं, एउटा फूलगोभी बनायौं। यो के को चित्र हो, फूलगोभीको। त्यस्तै यो के को हो, त्रिभुज हो। त्रिभुजमा के गराउनु पर्यो, यहाँ मैले के गराएँ, सुन्तला बनाएँ। तपाईहरुले पनि बनाउनुहोस् है त। त्यसैगरी यहाँ वृत्त छ। वृत्तमा के को चित्र गराउने भनेको छ, चराको चित्र बनाउने भनेको छ। हेर्नुहोस्, बनाउनुहोस् है त। ल बनाऊ। यो के को चित्र हो त, सुगाको चित्र हो है त। तपाईहरुले पनि चित्र बनाउनुहोस्। त्यसैगरी चतुर्भुजमा के को चित्र बनाउने भनेको छ, तरकारीको भनेको छ। अब मैले यहाँ आलुको चित्र बनाउँछु। हेर्नुहोस्, आलुको चित्र बनाएँ। तपाईहरुले पनि विभिन्न तरकारी, फलफुल र चराहरूको चित्र बनाउनु होला। यहाँ जसरी भनेको थियो, त्रिभुजभित्र फलफुल बनाउनुहोस् भनेको थियो, मैले फलफुल बनाएँ। त्यस्तै चतुर्भुजमा के बनाउनु भनेको थियो, तरकारी बनाऊ भनेको थियो, तरकारीको चित्रहरू बनाएँ। र वृत्तमा के को भनेको थियो, चराको भनेको थियो र मैले चराको चित्रहरू बनाएँ। र यसरी के भयो त, हामीले यो पाठलाई यहीँ सकेका छौँ। र यदि तपाईहरुलाई केही प्रश्नहरू छ, केही कुराहरू जान्नु भएको छैन, केही कुराहरू सोध्नु छ भने 98 4 95 95 8 95 मा सम्पर्क गर्न सक्नुहुनेछ। र अथवा तपाईले यो नम्बरमा फेसबुक, यो नम्बरमा टेलिग्राम, व्हाट्सएप, फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ र आफूले चाहेको प्रश्नहरू राख्न सक्नुहुनेछ। र हामीले तपाईले सोधेको प्रश्नहरू हामीले तपाईहरुले सोधेको प्रश्नहरूको उत्तरहरू दिनेछौँ। र मलाई विश्वास छ तपाईहरुले मैले दिएको होमवर्कहरू गर्नुहुनेछ र आफ्नो बुवा मम्मी दाइ दिदीहरूलाई देखाउनुहुनेछ। र मलाई विश्वास छ आज तपाईहरुले के पढ्नु भयो त, ज्यामितीय आकारहरू पढ्नु भयो र तपाईहरुले आज पढेको कुराहरू बुझ्नु भएको छ होला। र यति भन्दै घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, होमवर्कहरू गर्नुहोस्, बुवा मम्मीले भनेको कुराहरू मान्नुहोस् भन्दै म तपाईहरु सामु बिदा हुन्छु। हस्त, नमस्कार।